विशेष नमस्कार है. आज यस प्रेस क्लबमा एउटा सानो तपाईँहरूलाई म्यासेज दिन लागिरहेछु. हामी अनुसूचित जाति संयुक्त मञ्च यो एउटा आयोजक कमिटी मात्र हो है, र आउँदो 21-22 डिसेम्बरको दिन हामीले सुकुनामा अनुसूचित जातिलाई लिएर ऐतिहासिक राष्ट्रिय महास अधिवेशन गर्न लागिरहेछौँ, र हजुरहरूलाई भरसाको साथमा यो सूचित गरिरहेका छौँ कि अनुसूचित जाति संयुक्त मञ्चको तत्त्वधानमा हाम्रो गोर्खा नेपाली कामी दमाई अनि सार्कीलाई लिएर एउटा ऐतिहासिक राष्ट्रिय स्तरको महाअधिवेशन गर्ने जमर्क गरेका छौँ. यसको मूल उद्देश्य जाति उत्थान, एकता अखण्डता एवं सामाजिक, शैक्षिक, आर्थिक, राजनीतिक, सांस्कृतिक साथै आउने भविष्यको निम्ति विश्लेषणको कार्यक्रम त्यहाँ हुनेछ. अधिवेशनमा हजुरहरूलाई अतिथिको रूपमा हृदयबाट निमन्त्रणा गर्दछौँ, र यस अधिवेशनमा हामीले केन्द्रीय एससी एसटी मिनिस्टरलाई पनि आमन्त्रण गरेका छौँ, साथै कलकत्ताबाट स्टेटका एससी एसटी मिनिस्टरलाई पनि हामीले निमन्त्रणा गर्ने निर्णय गरेका छौँ. साथै हाम्रो एससी एसटी कमिसनका चेयरम्यानलाई पनि अवगै आउने भइसकेका छन् भने हामी यस सङ्गठन जुन प्रकारले हामीले काम गर्दैछौँ, यो विशेष गरी सबैलाई म अनुरोध गर्छु, यो सङ्गठन खोलेको चाहिँ हामीले आयोजक जुन चाहिँ 21-22 डिसेम्बरको यो प्रोग्रामको निम्ति मात्रै हो, र कुनै सङ्गठनलाई हामीले देखाउनु पनि होइन, कुनै सङ्गठन सङ्घ संस्थाहरूलाई यहाँ कन्ट्रोभर्सियल हामी दिनु पनि होइन. यो हाम्रो अनुसूचित जातिको लागि त्यो दिन चाहिँ एउटा जनभेला जनसैलाब हामीले त्यहाँनिर एउटा अधिवेशनमा सबैलाई निमन्त्रणा गर्दछौँ. यसमा कुनै जात भएर होइन, कुनै धर्म भएर होइन, कुनै पार्टी भएर होइन, हाम्रो जति पनि अनुसूचित छ जाति छ उहाँ तिनवटा जाति भएर हामी यहाँ सबै त्यस दिन चाहिँ हामी यहाँ निमन्त्रणा गर्दछौँ, किनभने त्यस दिनको औचित्य आउनेवाला दिनमा तपाईँहरूले थाहा हुनेछ वास्तविकमा यो हामीले गरेको कार्यक्रम के हो भनेर. यो हामी त्यहाँनिर नै विश्लेषण गर्नेछौँ, र हाम्रो एकता अखण्डतालाई, यो हाम्रो जुन चाहिँ प्रकारको कल्चरहरू छ, हाम्रो संस्कृति छ, हाम्रो मादलहरू छ, जस्तो नौमती बाधाहरू छ, त्यसलाई हामीले जगेरा गर्नु है, साथै हाम्रो आउनेवाला नानीहरूको भविष्यको निम्ति जुन प्रकारले आजको दिनमा राजनीतिक जुन रूपान्तरण राजनीतिकले जुन चाहिँ प्रकारको हामी प्रेरित छौँ, यहाँ जुन चाहिँ प्रकारले हाम्रो अधिकारहरूको जुन प्रकारले हनन भइरहेको छ त्यस विषयमा पनि हामीले विश्लेषण गर्दैछौँ, र हामीले डुवर्स, मिरिक, कर्स्याङ, कालिम्पोङ, दार्जिलिङ, सिक्किम, साथै कलकत्ता, नर्थ इस्ट आसामहरूबाट पनि अनि दिल्ली मुम्बईहरूबाट पनि हाम्रो जति पनि मानिसहरू छन् उहाँहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ, र हाम्रो जति पनि ठुला ठाला जति पनि व्यक्तित्वहरू छ त्यस दिन हामीले अवगै निमन्त्रणा हामी चढाउनेछौँ, उहाँहरू पनि सबैलाई निमन्त्रणा गर्दछौँ. अनि जति पनि हाम्रो गाउँ बस्तीका दाजुभाइहरू छन् जो हाम्रो सदस्यहरू छन् उहाँहरू पनि एकदमै त्यो दिन चाहिँ हामी यहाँबाट हामी निमन्त्रणा गर्दछौँ. नमस्कार, म अविनाश मते, र जति पनि आज हामी यहाँ प्रेस क्लबमा प्रेस गिल्डमा भेला भएका छौँ, र विशेष गरेर अधिवेशनलाई लिएर हामी भेला भएका छौँ, र अगावै हाम्रा दिदी र दाजुहरूले तपाईँहरूलाई यस अधिवेशनबारे जानकारी दिइसक्नु भएको छ, र यो अधिवेशनको चाहिँ मूल उद्देश्य चाहिँ के भनेदेखिको आज हेर्नुहोस्, हामी हरेक जग्गाबाट हामी ठगिएको मानिसहरू हौँ अनुसूचित जाति, र हालैमा पनि यस्तो घटनाहरू हामी समक्ष भएको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ, र यो अधिवेशनले चाहिँ हाम्रो जातिलाई एकतामा ल्याएर सरकार समक्ष हाम्रो जति पनि फुलफिलहरू छ, ग्रिभेन्सेसहरू छ, त्यो हामीले सरकारसम्म पुर्याउनका लागि हामीले यो अधिवेशन गर्न लागिरहेका छौँ,
र यो अधिवेशनले हाम्रो जति पनि जहाँ पनि हरेक ठाउँमा छोडिएर बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बाबाहरू हुनुहुन्छ उहाँहरूलाई सरकारले दिएको सहुलियतहरू सरकारले प्रोभाइड गरेको हाम्रो हक र अधिकारहरू र कानुनी रूपमा हामीले पाउनुपर्ने अधिकारहरू बारे जानकारी दिने हाम्रो यो अधिवेशनको मूल उद्देश्य हो र यो मूल उद्देश्यलाई लिएर हामीले सुकुनामा 21 अनि 22 दिसम्बरको दिन हामीले सुकुनामा ठुलो राष्ट्रिय स्तरमा हामीले अधिवेशन गर्न लागिरहेका छौँ र यो अधिवेशनमा अगुवाई भने जस्तै हामीले केन्द्रीय एससी एसटी मिनिस्टरलाई पनि बोलाउने अनि स्टेट लेभलका हाम्रा मिनिस्टरहरूलाई पनि बोलाउने साथै जिटिएमा जति पनि हाम्रा यस विभागका एससी एसटी विभागहरू छ उहाँहरूलाई पनि बोलाउने अनि साथै सम्मानका लागि हामीले जति पनि हाम्रा लुकेर बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन कतिजना अब यस्तो खालके अब अवर्डेट गर्नुपर्ने उहाँहरूलाई दाजुभाइ दिदीबहिनी न मात्र नभएर ठुल्ठुला वरिष्ठ स्रष्टाहरू हुनुहुन्छ साहित्यमा हुनुहुन्छ राजनीतिक स्तरमा हाम्रो ख्याति प्राप्त गरिसक्नु भएको हुनुहुन्छ र पत्रकार महोदयहरूलाई पनि हामीले त्यस दिन हामीले सम्मान दिने कार्यक्रम गरेका छौँ र सिक्किमबाट पनि हामीलाई एकदमै सहयोग पाइरहेका छौँ हामीलाई एकदम पोजिटिभ मेसेजहरू आइरहेको छ डुवर्समा पनि हामीलाई त्यस्तै प्रकारले धेरै मानिसहरूले कन्ट्याक्ट गरिराख्नु भएको छ र सो यो कार्यक्रमले हामीलाई के गर्छ भन्ने कुरोमा बेसी हामीले फोकस दिइरहेका छौँ किनभनेदेखिको हरेक ठाउँबाट हामीलाई यस्तो प्रकारको प्रश्नहरू आइरहेको छ हरेक कन्द्राकन्द्राबाट हरेक ठाउँबाट हरेक जग्गाबाट मान्छेहरू भेला हुनुपर्छ किनभनेदेखिको एससी एसटी मिनिस्टरले आइसकेपछि उहाँहरूले हामीले पाउनुपर्ने हक र अधिकारहरूबारे जानकारी दिने हुन्छ र यस्तो प्रकारले हामीले डुवर्सबाट पनि हाम्रो धेरै दाजुभाइहरूले हामीलाई बोलाइराख्नु भएको छ र कोही पनि नछोडियोस् यो मेसेज हामीले यो प्रेस गिल्डमा हामीले आएर यो प्रेस कन्फरेन्स गर्नुको मूल उद्देश्य के हो भनेदेखिको हरेक ठाउँबाट तपाईँहरू आउनुपर्छ किनभनेदेखिको भोलिको दिनमा कोही पनि नछोडियोस् कसैले पनि आफ्नो हक र अधिकार जान्नदेखिको वञ्चित नहोस् त्यसले गर्दाखेरि चाहिँ हामी यहाँबाट हामी तपाईँहरूलाई आह्वान गर्छौँ हरेक ठाउँमा हामी आउन नसके तापनि हामी यो डिस्क्रिप्सनमा हामीले मोबाइल नम्बरहरू दिनेछौँ तपाईँहरूले सोझै सम्पर्क गरेर हामीलाई तपाईँहरूको ठाउँसम्म है बोलाउन सक्नुहुनेछ त्यसले गर्दाखेरि हामी यो प्रेस गिल्डबाट तपाईँहरूलाई आह्वान गर्दछौँ र अगुवाई तपाईँहरूलाई 21 अनि 22 दिसम्बरको दिन हामी हार्दिक निमन्त्रण गर्दछौँ धन्यवाद तपाईँहरूले जनसभा भन्नुहुँदैछ नि जनसभामा चाहिँ स्पेसली कार्यक्रम चाहिँ के गर्नुहुँदैछ तपाईँहरूले तिनवटा जाति मिलेर अथवा दुई मिलेर हजुर नमस्कार म महेन्द्र गजमेर है यो हाम्रो अनुसूचित जाति संयुक्त मञ्चको यो म एउटा सदस्य हुँ र यसमा हामीले यो सुकुनाको यो जुन हामीले यो ऐतिहासिक यो हाम्रो कार्यक्रम राख्नुको मूल उद्देश्य चाहिँ हाम्रो मानिसहरू अहिलेसम्म छतासुल्ला भएर बसेको छन् है र हाम्रो मानिसहरूलाई एकत्रित बनाउनुको लागि चाहिँ हाम्रो मूल उद्देश्य चाहिँ यो पनि हो अनि अर्को कुरो चाहिँ हाम्रो जति पनि हाम्रो संस्कृतिहरू विलुप्त भएर जाँदैछ त्यो संस्कृतिहरूलाई पनि हामीले जगेरा गरेर राख्नुको लागि चाहिँ यो हामीले यो कार्यक्रम आयोजना गरेको हो कार्यक्रमहरू त्यो दिन कस्तो कस्तो हुने रहनेछ कार्यक्रम हाम्रो त्यो दिन रहनेछ हाम्रो रेली हुनेछ है सांस्कृतिक कार्यक्रम हुनेछ अनि हाम्रो जति पनि जातिको जति पनि सांस्कृतिक छ मतलब जसमा कि अब हाम्रो विश्वकर्माको आरानहरू भयो है अब हाम्रो दमाई समुदायबाट पञ्चबाजाहरू भयो यो जति पनि हाम्रो छ यो हामी हामी यो एक्जिबिसन स्वरूप हामी त्यो दिन हामी यो पनि राख्नेछौँ अनि हाम्रो जति पनि वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ हाम्रो जातिको तिनवटा समुदायको जति पनि वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई हामी सम्मान जनाउनेछौँ र अन्य हाम्रो म्युजिकल प्रोग्रामहरू पनि हुनेछ र हाम्रो नानीहरूलाई चाहिँ हाम्रो यो संस्कृति लुप्त संस्कृतिलाई चाहिँ हामी अगाडि बढाएर लाने चाहिँ हाम्रो नानीहरूलाई यो सिकाउने पनि एउटा हाम्रो यो मूल उद्देश्य रहनेछ